वेलकम टु स्मार्ट जीके। स्मार्ट जीकेमा तपाईँहरूलाई स्वागत छ। हिजो मैले डाइस सम्बन्धी क्वेसन गराएको थिएँ, मैले भनेको थिएँ मसँग क्वेसन उपलब्ध भएको थिएन, तर हिजो सुषमाजीले मलाई फेसबुकमा पठाउनु भयो, सुषमाजीलाई धन्यवाद छ त्यसको लागि। धेरै क्वेसन पठाइदिनु भएको छ। म ड्रइङ गर्न मलाई एकदमै अल्छी लाग्यो कि गर्न अलिक गाह्रो भयो जस्तो भएर मैले दुईवटा ल्याएको छु, आज दुईवटा मात्र गरौँ, फेरि फेरि रिपिट गरिराखौँला। यहाँनिर यो लाइटले गर्दाखेरि यहाँ कम कन्फ्युज हुनु भएको छ भने यहाँ देखिहाल्नुहोस्, अलिकति लाइटले छेक्यो जस्तो छ। 3, 1, 8, 7, 6, 9 9:30 बजिरहेछ रातिको, त्यति बेला पनि तपाईँहरूको लागि म राख्ने प्रयास गरिरहेको छु। यसरी देखिहाल्नुहोस्, तपाईँले देखिसक्नुभयो। अब अलिकति कसरी गर्ने यसलाई सोल्भ, यो मैले हिजै डिस्क्रिप्सन गर्दाखेरि यो के हो भनेको थिएँ त, ओपेन हो। यदि यसरी डाइस दिएको छ भने यस्तो तरिकाले डाइस, कस्तो फिगर अलिक भएन, यस्तो तरिकाको डाइस दिएको छ भने के हुन्छ त, क्लोज डाइस भयो। भनेपछि यो जुन तल दिएको छ त्यो के हो त, क्लोज डाइस हो, र माथि दिएको चाहिँ के हो त, ओपन डाइस हो। अब क्वेसनले के भने हुन्छ, यस्तो क्वेसन सोद्धाखेरि कि यो ओपन डाइसलाई, यो ओपन डाइसलाई फोल्ड गर्यो भने यहाँ तल दिएको मध्ये कुन डाइस बन्छ। यदि ओपन डाइसलाई फोल्ड गर्यो भने तल दिएको कुन डाइस बन्छ होला भनेर सोध्या हुन्छ क्वेसनले तपाईँले। त्यो बुझ्नको लागि मैले हिजो पनि भने होला भिडियो हुन, मैले रिपिट गरेर हेरेको होइन, त्यसमा भने होला मैले कि यस्तोलाई सबभन्दा पहिला थाहा कसरी पाउने कि कुन अपोजिट हुन्छ ओपेन दिँदाखेरि। ओपेन दिने बेलामा तपाईँलाई के गर्नु, के सम्झिनु होला कि जहिले पनि ओपेन भन्दा यो 3 जुन छ त्यो 7 अपोजिट हुन्छ, यो 1 जुन छ 1 चाहिँ 6 अपोजिट, र 6 चाहिँ 1 अपोजिट, यो दुइटै सेम हो, र जुन रिमेनिङ साइड हुन्छ नि, जुन यसरी दिएको हुन्छ त्यो एक अर्काको अपोजिट हुन्छ। 8 चाहिँ के को अपोजिट हुन्छ त, 9, 9 चाहिँ के को अपोजिट हुन्छ, 10। सबभन्दा पहिला त्यो थाहा पाउनु होला तपाईँले कि एउटा एउटा छोडेर, अल्टरनेट छोडेर, यहाँनिर 3 को 1 नभएर 7 हुने, 1 को 7 नभएर 6 हुने अल्टरनेट, र जुन बाँकी हुन्छ दुईतिर पछाडि त्यसको, त्यो चाहिँ के को भयो त, त्यो चाहिँ तपाईँको 9 अपोजिट, जुन माथि माथि हुन्छ त्यो दुईटाको अपोजिट हुन्छ। अपोजिटको अर्थ एउटा फेसमा नदेखिनु है त, के भन्नु, एउटा फेसमा नदेखिनु। मानौ एउटा ड्र गरौँ, त्यो भनेको के हो अपोजिट भनेको, जस्तै कि मैले के भने 3 र 7 के छ, एक अर्काको अपोजिट, भनेपछि यहाँ जुन फेस देखिन्छ नि त्यो फेसमा 3 र 7 सँगै हुनु भएन। अब यो फेसमा 7 हुनु भएन, यो फेसमा 6 भयो र 9 भयो, यो भन्नुको अर्थ अब 3 अपोजिटमा के होला त, त्यसको पछाडि 7 होला, भनेपछि यसको अब पछाडिको फिगर बनाऊ। र एउटा कुरा मलाई लाग्छ तपाईँलाई, एउटा कुरा के कन्फ्युज, डाइस दिँदाखेरि गाह्रो फिलिङ भनेको मैले यसो अहिले भर्खर गर्दा गर्दै के सोचेँ भन्दाखेरि, यस्तो फिगर दिएको छ भने यो भनेको कसरी बुझ्ने, के फिगर दियो दियो जस्तो नबुझ्नुहोस् अहिले पनि। यो भन्न के खोजेको त, 8, 1 र 8, 1 कुन हुन्छ, 8, 1 3 भइसक्यो, 6 भइसक्यो, कुन बाँकी छ एउटा, मैले भन्न सकिनँ, 7। अब यो 7 + 1 8 हुनुको अर्थ, 9 देखिने बित्तिकै 8, 7 देखिने, यो के हो त, स्ट्यान्डर्ड डाइस होइन, बुझ्नुभयो। यो यस्तो जुन डाइस दिएको नि, त्यो फ्रन्ट भ्यू दिएको छ। तपाईँले जुन लुडो खेल्नुहुन्छ नि, लुडोमा जुन हुन्छ त्यसको तपाईँले 6 पार्ट 6Dमा हेर्न सक्नुहुन्छ नि त डाइमेन्सन। यो भनेको टप भ्यू भयो, यो भनेको लेफ्ट साइड भ्यू, यो भनेको राइट साइड, उल्टो भयो कि, राइट साइड भ्यू, यो राइट साइड, यो चाहिँ लेफ्ट साइड भ्यू भयो, तल भनेको डाउन भ्यू हुन्छ, फेरि अर्को साइड भ्यू हुन्छ, सबै आफ्नो आफ्नो भ्यू हो यिनीहरू। त्यो भ्यूबाट भनेपछि लुडोलाई राख्दाखेरि तपाईँले टपको देख्नुहुन्छ र आफूतिर फर्केको दुइटा, तर अर्को साइड बसेर खेल्ने मान्छेले त अर्को साइडको देख्छ नि, उसको साइडमा त्यो, एक साइडबाट यो देखियो 6 मध्ये 3, अर्को साइडबाट यो देखियो, त्यस्तो दिएको हुन्छ रिप्रेजेन्टेसन, त्यसरी भएको हुन्छ। अब मैले क्वेसनबाट के भनिसकेँ, 3 को अपोजिट छ त, 3 अपोजिट के छ त, 7, भनेपछि 3 सँग 7 यो फेसमा आउनु भएन, अर्को साइड मात्र आउनु भयो, जस्तै आउनु पर्यो, जस्तै कि यहाँ 7 छ भने 7 अपोजिटमा 3 हुनुको अर्थ यहाँ 3 देखिनु भएन। यदि यहाँनिर 3 देख्यो भने यो यसको भ्यू होइन, यो यताको भ्यू होइन भनेर बुझ्नुपर्छ है त। फेरि क्लियर हुनुहोस्, यदि अपोजिट साइड यहाँ देखिसक्नु भयो भने त्यो भनेको
एउटैमा दुइटै फेस देखिनु भएन, जस्तै थ्रीको अपोजिट सेभेन छ भने थ्रीसँग सेभेन देखिनु भएन, सेभेनसँग थ्री देखिनु भएन, अथवा सिक्ससँग वान देखिनु भएन, नाइनसँग एट देखिनु भएन। त्यही हो कि अपोजिट हुनुपर्छ। यदि कुनै नम्बर अगाडिमा देखेछ भने त्यसको अपोजिट नम्बर तपाईँको सेम फेसमा देखिनु भएन। अब यो क्वेसन गर्दाखेरि तपाईँले थाहा पाइसक्नुभयो यहाँ के छ त, थ्रीको अपोजिटको छ यस्तो लेख्नु भनेको, अपोजिट बुझ्नुहोस् यसलाई। थ्रीको अपोजिट के छ त सेभेन छ, वानको अपोजिट के छ त सिक्स छ, नाइनको अपोजिट के छ, म दुइटै एक अर्काको अपोजिट हुनु हो भन्न खोजेको हो, यो एक अर्काको अपोजिट हो। थ्रीको अपोजिट के छ सेभेन, वानको अपोजिट के छ सिक्स, नाइनको अपोजिट के छ त एट, अथवा एटको अपोजिट नाइन। अब यसलाई फोल्ड गर्नु भनेको अर्थ जहिले पनि के हुनु पर्यो, फोल्ड गरेर थ्रीको अपोजिट सेभेन हुनु पर्यो, भनेपछि एउटा फेसमा थ्री र सेभेन देखिनु भएन। अब त्यो पहिला गरिहाल्ने नम्बरहरू पनि मिल्ने, यो देख्नुहुन्छ भने एउटै फेसमा के देखिरहनु भएको छ थ्री र सेभेन, भनेपछि अर्थ फोल्ड गर्ने बित्तिकै यो त अपोजिट साइड हो, दुइटै थ्री सेभेनको अपोजिट हो, भनेपछि यो देखिनु भएन सँगै, भनेपछि यो अप्सन यसै इलिमिनेट भइसक्यो। फेरि इलिमिनेसन मेथडबाट जहिले नि अप्सन जाने, यसलाई नै इलिमिनेसन भनिन्छ। कुन हुन्छ भन्नुभन्दा कुन हुँदैन त्यो सजिलो हुन्छ। अर्को यसमा पनि थ्री र सेभेन देखिराख्नुहोस् तपाईँले, यो पनि भएन, दुइटा त हटिसक्यो यतिकै अप्सन। अब अप्सन यो र यो हुनु पर्यो, यो र यो हुनुको अर्थमा अब यसमा हेर्ने कुनै मिल्छ कि त्यस्तो, भनेपछि डाइरेक्ट एन्सर आउँछ छैन, थ्री छ एट छ वान एकको अपोजिट छ। अब यो दुइटामा कुन हुन्छ, यो दुइटामा कुन फोल्ड भएर के हुन्छ भनेर जान्नको लागि त्यसलाई हेर्ने, क्वेसनलाई एकचोटि राम्ररी हेर्ने। त्यो हेर्दाखेरि कस्तो देख्ने भन्दाखेरि, अब यो बाहिरको जुन देखिराख्नु भएको छ नि, यो बाहिर जुन देखिराख्नु भएको छ दुइटा, त्योसँग मिल्ने नम्बरलाई याद गर्ने, भनेपछि यो लाइन दुइटाले सेयर गर्छ एट र वानले, यो लाइन के केले सेयर गर्छ नाइन र सिक्सले। अब हेर्ने कि एट र वान भएको बक्स छ कि छैन सँगै सेयर गर्ने, जस्तै कि यहाँनिर एट र वानलाई, यो फिगरको एट र वानलाई देख्नु भयो भने कस्तो छ, यो वान छ, योसँग के सेयर गरिरहेछ त एट सेयर भइरहेछ, अथवा यसरी नलेखेर यसलाई कसरी ड्र गर्ने हो, योलाई हेर्ने हो सबभन्दा पहिला खोल्दाखेरि, भनेपछि यहाँनिर थ्री आउनु पर्यो, यहाँ वान छ भने यहाँनिर थ्री आउनु पर्यो, र यस योसँग यसलाई खोल्नु होला, जहिले पनि यो खोल्नु होला, भनेपछि यो खोल्नु पर्छ, यहाँ के आयो त एट आयो। अब यस्तो मिल्दो कतै छ कि छैन, वानसँग थ्री, थ्रीसँग एट आउँछ कि आउँदैन भनेर हेर्ने। त्यस्तै यसलाई खोल्ने, यसलाई खोल्दाखेरि कस्तो आउँछ हेर्नुहोस् त, माथिको टप भ्यू यहाँ लेख्ने, सेभेन यहाँ लेख्ने र नाइनलाई यहाँ लेख्ने, भनेपछि के हुन्छ वान सेभेन र नाइन मिल्छ, वान सेभेन र टपमा नाइन, भनेपछि कुन मिल्न भयो थ्री वान र एट, भनेपछि यसलाई वानसँगै माथि खोल्नु भयो या यहाँ खोल्नु भयो उही कुरो हो। त्यही भएर कुन मिल्न भयो यो, भनेपछि राइट आन्सर के आयो त हाम्रो त्यो। इलिमिनेसन मेथडबाट जानुभयो भने अलि इजी मानिन्छ, इजी तरिकाको हुन जान्छ त्यो। अर्को क्वेसनमा तपाईँलाई के दिन सक्छ, फिगर बनाएर दिन सक्छ, सेपहरू दिन सक्छ, जस्तै कि यो सेपमा हेर्नुभयो भने त्यो तरिका र यो तरिकामा बुझ्नुपर्ने के डिफ्रेन्स छ भने तपाईँको यो जति बेला लाइनिङहरू फिगरहरू दिएको हुन्छ नि त्यसमा कुनले कुनलाई टच गर्यो, म सिकाउँछु अहिले। अब यस्तो फिगर दिँदाखेरि यसलाई तपाईँलाई नम्बर नदिएर फिगर दियो, अब यसमा इलिमिनेसन गर्न अलिक गाह्रो जस्तो फिलिङ हुन्छ, तर त्यस्तो फिल नगरेर तपाईँले डाइरेक्ट एन्सर एउटै डाइरेक्ट पनि खोल्न सक्नुहुन्छ। के हेर्ने यहाँनिर फिगर, यहाँ हेर्नुहोस् तिनवटा लाइनिङ दिएछ, यहाँ प्लस साइन दिएछ, प्लससँग यो जोडिएको छ, यहाँ ट्राइङ्गल छ, ट्राइङ्गल र यो लाइन के छ त जोइन्ट छ, ट्राइङ्गलको यो यो जुन ट्राइङ्गल जस्तो जुन छ यसलाई, यो खासमा स्क्वायर हो, यसको टुप्पोमा एउटा टच भएको छ, योसँग गोलोसँग केही टच छैन, केही टच छैन, भनेपछि हामीले यदि यो लाइन टच गरेको ठाउँ खोजिहाल्यो भने कुनै फिगरमा, भनेपछि त्यही एक्ज्याक्ट एन्सर हुन्छ। यहाँ हामीले सबभन्दा पहिला ट्राइङ्गल देखिरहेछौँ, त्यसमा कुनको टच भइरहेछ, यो टच भइरहेछ, भनेपछि हुने कुरै भएन। सबभन्दा पहिला त यो पनि हेरिहाल्ने, पहिलो यो यसको अपोजिट, यो यसको अपोजिट भाइस वर्षा, अनि यो यसको अपोजिट भाइस वर्षा, भनेपछि त्यो एरियाले दुइटै एउटै फेसमा छ कि छैन, यो र यो भएको कुनै सेम फेसमा छ कि छैन, एक अर्काको अपोजिट भनेको छ कि छैन, भनेपछि यहाँ देख्नुभयो भने तपाईँले कुनै पनि देखिँदैन। त्यही भएर हामीले यहाँ एउटा देख्यो, यसको अपोजिट यो हुनुपर्ने, यहाँ दिएको छ एउटै फेसमा, भनेपछि यो अप्सन यसै गइहाल्यो। अर्को अप्सनमा कुनै छ हेर्नुहोस् त, अपोजिट दिएकोमा यसको अपोजिट यो दिएको छ छैन, यसको अपोजिट यहाँ पनि इलिमिनेट भइहाल्यो। राम्ररी हेर्नुहोस् त,
यो ट्राइङ्गल दिएको छ, यसको अपोजिट यो हुनुपर्ने हो, यहाँ दिएको छ भनेपछि यो पनि भयो, भनेपछि दुईवटा मात्र अब हामीसँग अप्सन बच्यो। यो अप्सनमा देख्नु भने ट्राइङ्गलसँग टच भएको, जस्तै कि ट्राइङ्गलसँग टच भएको त भेट्नु भएन, तर यो प्लस र यो लाइनिङ पनि टच भएको छ नि माथि, हेर्नुहोस् त, प्लसको एउटा लाइनिङसँग तलको एउटा लाइनिङ टच भएको छ भने यहाँ पनि टच भएको छ, हेर्नुहोस्, एउटा प्लसको लाइन अर्कोसँग टच भएको छ भनेपछि यो एन्सर भयो। तपाईँले यसरी डाइरेक्ट पनि गर्न सक्नुहुन्छ। हस् त, अरू क्वेसनहरू पठाउनै गर्नु होला, आज टनै क्वेसनहरू आएको थियो ऱ्याङ्किङ अर्डरको, लगभग लगभग ऱ्याङ्किङ अर्डरको मैले सकेसम्मको क्वेसनहरू गराएको छु। तपाईँहरूले कुनै कन्फ्युज छ भने मलाई पठाइदिइहाल्नु होला, त्यस्तै पर्सेन्टेजको पनि आएको थियो क्वेसन, पर्सेन्टेजको क्वेसन पनि छ भने मलाई पठाइहाल्नु होला तपाईँहरूले। हस् त, लाइक सब्सक्राइब र कमेन्ट गर्न नभुल्नुहोस्। धन्यवाद।